आकाश खुलेपछि निर्मला पन्तले माथि आकाशबाट हेर्दै छिन्, सोच्दै छिन्। आकाशमा उड्ने चिल्ला गिद्धहरू नेपाली भूमिमा खुल्याम उडिरहेका छन्। औँलाले देखाउँदै होलिन्, ओ त्यो गिद्धले मलाई उडायो आकाशसम्म। त्यो छटपटीको पीडा अझै मन पोलिरहेको छ मेरो। खै त्यो गिद्धले के पायो कुन्ने, मलाई यसरी विवश बनाएर हत्या गरेर। उसका घरमा पनि चेलीबेटी होला, उसका पनि आफन्त होला, उनीहरूलाई अरू गिद्धको नजर नलागोस्। ऊ त्यो सुतिरहेको देख्नु भएको छ, त्यो न्याय हो नेपालको। ऊ त्यो मानिसले मेरो जिन्दगीलाई राजनीति बनाएर ऊ माथि पुगिसक्यो। त्यो हुल छ नि, त्यो हुल चाहिँ न्याय दिलाउनेहरूको हुल हो। मेरा लागि कराउँछन्, चिच्याउँछन् मेरो न्यायको निम्ति, तर न्याय एकटक्क पट्टि बालेर बसिरहेछ। मेरा बाबालाई पागल भन्नेहरू पागल कसले बनायो सोच्दैनन्। छोरी हुर्काउनुको असहाय पीडा उनीहरूलाई के थाहा। मेरी आमाको सहारा खोज्ने गिद्धहरू खुलेआम बुल्दा पनि न्यायले पट्टी बाँधेर बसिरहेछ। फेरि एकटक्क माथि आकाशबाट धरती आएर देखाउन मन छ मलाई। हो, यही पापी हो, मेरो कलिले फकि नसकेको जिन्दगीलाई ओइलाइदिएको, मेरो आमाले देखेका सपनाहरू तुइदिएको, मलाई असह्य पीडा दिएर त्यो हाँसिरहेको हाँसिरहेको। तर मलाई पापीहरूले कहिले नफर्किने ठाउँमा पुऱ्याए, ए मेरो आफ्ना हो। त्यो न्यायको पट्टी खोलिदिनुहोस् न एकपटक, सुतेको न्यायलाई जोगाइदिनुहोस् न एकपटक। म त टाढा पुगिसकेँ, म जस्तै निर्मला अरू टाढा नपुगुन्। म त टाढा पुगिसकेँ, म जस्तै निर्मला अरू टाढा नपुगुन्।